जी हामीलाई यहाँ भेटिसकेको छ एउटा प्राणी स्ट्रीट डग भेटेको छ हामीले यसलाई रेस्क्यु गर्न लाछ रेस्क्यु गर्न ला हामी स्नेह छन् यहाँ बुद्धेसिका अनि उताको केटकेटी छन् हेलो रिया हेलो यसलाई दाइ यस्तो गर यसलाई लिएर जाऊँ अनि नुहाइदिउँ होइन अनि यसलाई पट्टा बाँधिदिउँ ए सुमन तिम्रो डेजीको पुरानो पट्टा हाल्दैन नि यता लेखे कहाँ पटा ल यता ल्याउनेलाई लगेर जाँदैछन् रेस्क्यु गर्नलाई अनि हाम्रो टिमले पुरा लाँदैछ स्नेहले रेस्क्यु गर्न लिएर जाँदैछन् ऊ ओमले उहाँ कुरेर बसेछ ओम यहाँ एग्रेसिभ भएछ अनि यो कुकुरले हामीले यहाँ लिएर आएछौँ गाई ऊ यो हामीसँग एउटा भागेर गयो ऊ भाँडामा गएर दिए अरे हट न भाइ ऊ त्यो केटकेटीको अगाडि गयो के हामीलाई यहाँ रेस्क्यु गर्ने भनेको छुटेर फुत्त छुटेर गयो कि केटकेटीहरू यो टौवावाला पनि भाग्यो यार त्यो गाई त्यही हो यार भाग्यो यार रेस्क्यु गर्ने भनेको त्यहाँ गयो हो क्या अब स्ने कहाँ गयो तिमी अबे दाइ ओए त त्यहाँको हो त्यहाँको हो त्यहाँको एउटा थियो है हामी पहिला भेट्न गएको थियौँ एउटा कुकुरलाई टुनटुन हो क्या हो कसले खुवाइदियो त बिस किन खुवाइदियो त कस्तो पागल किन पालेको त त्यसो बिस खुवाएर मार्दै झन् हो र कस्तो बौला हुन्छ नि यार किन किनेको त नि त्यसो भए लिएर आन फेरि कहाँबाट मार्न हो भने नलाए नि त हुन्छ नि यो त ओरियो ओरियो डेजी डेजीको मालिक यस्तो छ यो ओम भुद्रुङ लाल ओम म भित्र क्यामेरा हाल्छु यो कान ठाडो गर्दाखेरि ओम क्यामेरामा हेर हेलो गाइज भन हेलो हेलो म ओम डाका दाली वा दाई एउटा ब्लग बनाउ ल भाइ ए त्यहाँ सर्प थियो ल म पनि गएँ ल ल सो गाइज भाइ भाइ टाटा रेस्क्यु गर्ने भनेको त्यही भाग्यो अब त कुकुर सुकुर रेस्क्यु गरेर अब नुहाइदिने स्नेहले पाल्ने भनेको थिएँ गइयो अब